दशैं तिहारमा हामी घर आउने नेपालीहरू आज ठिक उल्टो भयो। आज ठिक उल्टो भयो सरकार। म पनि एउटा गरिब निमुखा भित्रकै मान्छे हो। म पनि एउटा हिजो गरिब परिवारबाटै हुर्केको मान्छे हो। मैले पनि हिजो टालेको फाटेको कपडाहरू लगाएर हुर्केको परिवारको बाध्यता हो। घरमा 1 रुपैयाँ छैन दशैं तिहार मनाउने, अनि कसरी बस्ने घरमा? मान्छेलाई ऋण लागोस् तर दिन नलागोस्। सरकार आज त हामीलाई त दिन पनि लाग्यो, ऋण पनि लाग्यो। उखान टुक्काले देश चल्छ, मुख बजाएर मात्र आएका रेमिटान्सले देश चलिरहेको छ, आर्थिक मन्दी धानिरहेको छ, आर्थिक व्यवस्था धानिरहेको छ। आज प्रवासीहरू त्यही प्रवासबाट एकजना लास मर्यो भने पनि दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार, म गणेश छेत्री। म आज पनि हजुरको माझमा देशभित्रका सामाजिक विषय लिएर हजुरको माझमा प्रस्तुत गर्ने, आफ्नो विचारहरू व्यक्त गर्ने हेतुले उपस्थित भइसकेको छु। र हजुरले सामाजिक सञ्जालमा देखिसक्नुभयो होला कि आजको यत्र तत्र सर्वत्र तरिकाले भाइरल भएको एउटा भिडियो मैले देखेको छु। जुन हामी नेपालीहरू चाडपर्व आउँदा प्रदेशमा भएका प्रवासमा काम गरेर आफ्नो जीविका निर्वाह गर्ने, जीविकोपार्जन गर्ने, होइन, कर्मशील गरेर खाने, आफ्नो पसिना बगाएर, आफ्नो कर्मठ, आफ्नो खुन पसिना बगाएर आफ्नो परिवारलाई खुसी राख्ने जुन हामी नेपालीहरू छौँ, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, यो बेला भनेको हाम्रो दशैं र तिहार भनेको नेपालको महान चाड हो। महान चाडमा हामी नेपालीहरू, प्रवासमा बसेका नेपालीहरू घरमा आएर केही थोरै भए पनि रुखो पुखो परिवारसँगै बसेर परिवारसँगै रमाउने हेतुले हामी घर फर्केर आउने गर्छौँ। प्रवासको जुनसुकै कुनामा बसेर जहिलेसम्म बसेर पनि जस्तो सुकै अवस्थामा जेसुकै काम गरे तापनि दशैं र तिहार आयो है, दशैं र तिहार अब आउन लाग्यो है भनेर भन्दै गर्दाखेरि चाहिँ हामीहरू फर्केर हामी त्यो हाम्रो एक झुप्रो होस्, एउटा राम्रै घर होस्, नराम्रो घर होस्, टहरो होस्, पातीले बारेको होस्, प्लास्टिकले बारेको होस्, टिनको छानो होस्, जस्तो भए पनि हामी त्यो घरमा आउँछौँ। मातृभूमिको माया लाग्छ, परिवारको माया लाग्छ, समाजको माया लाग्छ। एउटा घर परिवारमा बसेर दशैं र तिहार मनाउला है भनेर हामी लडीबडी गर्दै भ्याइ नभ्याइ हामी एकदमै रातको बाटो, दिनको बाटो, झरीको बाटो, जस्तो सुकै यात्रा पनि हामी तय गरेर हामी टुप्लुक्क दशैं तिहार भन्दा अगाडि घर आइपुग्छौँ सरकार। तर विडम्बना आजको के छ भने दशैं तिहारमा हामी घर आउने नेपालीहरू आज ठिक उल्टो भयो। आज ठिक उल्टो भयो सरकार, उल्टो भयो। कहाँ छ हामी गरिब निमुखाहरूको सरकार? कहाँ छ? कुन ठाउँमा बसेको छ? कि त यो सरकारले हामीलाई सुनाइदिनु पर्यो, कि त यो सरकारले हामीलाई देखाइदिनु पर्यो कि तेरो यो सरकार यो ठाउँमा बसेको छ। गरिब निमुखाको सरकार यो ठाउँमा बसेको छ, गरिब निमुखाको सरकार यहाँ बसेको छ, गरिब निमुखाको सरकारले यो ठाउँमा यसरी पर्खेर बसेको छ तिमीहरूलाई भनेर कि त यो सरकारले देखाइदिनु पर्यो, नत्र भने यो सरकारले केही न केही व्यवस्थापन गर्न पर्यो सरकार। आज म तपाईँहरूलाई हात जोड्न आएको छु। केही बोल्दैन, म नेपाली नागरिक हुँ। नेपाली नागरिकको हैसियतले स्वतन्त्र विचार राख्ने कोसिस गरेको छु। म पनि एउटा गरिब निमुखा भित्रकै मान्छे हो। म पनि एउटा हिजो गरिब परिवारबाटै हुर्केको मान्छे हो। मैले पनि हिजो टालेको फाटेको कपडाहरू लगाएर हुर्केको परिवारको मान्छे हो। म पनि रुखो फुको रोटी जौको सातु खाएर हुर्केको मान्छे हो। म पनि सायद हजुरलाई थाहा छैन होला जौको सातु भन्ने के हो, कोदोको रोटी भन्ने के हो, कोदोको ढिँडो भन्ने के हो। हामी गरिब निमुखाहरू जस्तो भए पनि एक गाँस आफ्नो परिवारसँग बसेर खान पायो भने त्यो नै हाम्रो सुखको संसार हो सरकार। तर सरकारलाई यो कुराहरू कहिले बुझ्ने? फेरि हात जोड्छु सरकार। आज हामी नेपालीहरू दशैं तिहारको बेलामा घर आउने बेलामा हामी प्रदेश जानुपर्ने। मैले देखेँ नेपालको गौरी फन्टा है, गौरी फन्टा भन्ने नाकामा आज यस्तो लस्कर लागेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, साना साना बच्चाहरूले काखी च्यापेर इन्डिया गइरहेको देखेँ। त्यो पनि यस्तो हस्तमा जानुभएको छ कि कसैले भन्नुहुन्छ यो रहर होइन बाध्यता हो। घरमा 1 रुपैयाँ छैन दशैं तिहार मनाउने, अनि कसरी बस्ने घरमा भनेर उहाँहरूले भन्नुहुन्छ, होइन? हुन पनि हो, घरमा 1 रुपैयाँ नै भइसकेपछि दशैं तिहार मनाउनलाई त पैसा चाहिन्छ। केही न केही रुखो फुको किन्नको लागि, केही नयाँ चिज वस्त्रहरू किन्नको लागि पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट ल्याउने? आज भन्छन् मान्छेलाई ऋण लागोस् तर दिन नलागोस्। सरकार आज त हामीलाई त दिन पनि लाग्यो, ऋण पनि लाग्यो। बिन्ती गर्छु एकपटक, फेरि पनि बिन्ती गरे सरकार, जबसम्म हामी गरिबहरू यो अवस्थामा तडपिरहन्छौँ, गरिबहरूले यो शास्ति भोगिरहनु पर्छ,
जबसम्म हामी दसैँ तिहार आउने बेलामा हामी घर फर्किने बेलामा हामी अझै प्रवासमा जानुपर्छ, सुल्टो हुने काम, सुल्टो हुन लागेको काम उल्टा हुँदै जान्छन् भने अब हामीले के कुरामा विश्वास गरेर सरकारले हामीले वाहवाही गर्ने? के सरकार निकम्मा भएर बसेको, के सरकार अन्धो भएर बसेको हो? मैले यति मात्रै भन्न। प्लिज नेपालमै अब केही रोजगारको व्यवस्था गर्नुपर्छ, स्वरोजगारको व्यवस्था गर्नुपर्छ, नेपाललाई चाहिँ रोजगारी मुलुक बनाउनुपर्छ भनेर भनिरहने पटक पटक यी हाम्रा देशका प्रधानमन्त्री हरेक कुराहरू गरेर देशलाई चलाउनुपर्छ, देशलाई नयाँ दिशातिर लानुपर्छ भनेर भन्ने हाम्रा पटक पटक निवर्तमान प्रधानमन्त्री सरकार उखान टुक्काले देश चल्छ, मुख बजाएर मात्रै देश चल्छ, कुरा गरेर मात्रै देश चल्छ, कुरा गरेर मात्रै उखान टुक्का हालेर मात्रै देशका जनताहरूले सुशासन र अमन चयन पाउने हुन्। हामीले खोजेका छैनौँ कि हामी पुरै आलिसान महलहरूमा बस्न चाहन्छौँ, हामी पुरै मजाले ठुला ठुला बाक्लो ओछ्यानहरूमा सुत्न चाहन्छौँ, हामी महँगा गाडीहरू चढेर हिँड्न चाहन्छौँ। हामीले त्यो सुख सहल खोजेको होइन सरकार। हामीले जति पाउन सक्छौँ सरकारबाट सुविधा त्यति मात्रै हो, हामीले त्योभन्दा बढी खोजेका छैनौँ। जस्तै अहिले के छ भने दसैँ तिहार आइरहेको बेलामा नेपालीहरू प्रवासतिर गइरहेका छन्, घर आउने बेलामा मान्छेहरू परदेशतिर गइरहेका छन्, घरवास आउने बेलामा घरवास हुने बेलामा प्रवास भइरहेको छ मान्छेहरू। यो दुःख लाग्दैन? यस्तो दृश्य देखेपछि, यस्तो कारुणिक दृश्य देखेपछि सरकारको मन अलिकति काटिँदैन? सरकार के अन्धो हो? यदि देख्दैन भने कसरी देख्दैन? अन्धो भन्न मिल्छ सरकारलाई? अन्धो सरकार भन्न मिल्छ? यदि देख्छ भने कसरी मन सहेर बस्छ त? यद्यपि आफ्नो स्वार्थको लागि मात्रै सरकारमा बसिएको, कुर्सीमा बसिएको, यो देशलाई हाँक्ने भनेर लिडरसिप गरेको हो भने पर्दैन। एक्लो ज्यान चराले पनि पाल्न सकेको हुन्छ, मुसाले पनि पाल्न सकेको हुन्छ सरकार। यो फुग्ला गालाहरू बजाएर जनताले दुनियाँ हाँक्नमा सुधाएर अब यो झुटको खेती गर्न छोडिदिनुहोस्, जनताको खुन पसिना खान छोडिदिनुहोस्। आज प्रवासबाट आएका रेमिट्यान्सले देश चलिरहेको छ, आर्थिक मन्दी धानिरहेको छ, आर्थिक व्यवस्था धानिरहेको छ। आज प्रवासीहरू त्यही प्रवासबाट एकजना लास मर्यो भने पनि त्यो लासलाई निकाल्न सरकारले हम्मे पर्छ। किन सरकार? किन? त्यसकै पसिनाबाट आएको रेमिट्यान्सले देश धान्न तिमीलाई मौज मस्ती छ, रमाइलो छ, सजिलो छ हैन? र त्यही मान्छे एक दिन कारणवश प्रवासमै मृत्यु भयो भने, प्रवासमै उसको देवासान भयो भने उसलाई निकाल्नको लागि कहाँ धाउनुपर्छ थाहा छ? गाउँ, नगर, समाज, जिल्ला अनि क्षेत्र, प्रदेशदेखि राजधानीदेखि लिएर मन्त्रालयदेखि लिएर कहाँ धाउनु पर्ने हो सरकार? एउटा लास नेपाल फर्काउनको लागि सरकार कहाँ फर्काउने हो? र अर्को कुरा के छ भने जुन आजको गौरी फन्टामा यस्तो बिजोक एउटा कारुणिक दृश्य मैले देखेँ। बच्चाहरू रोइरहेका छन्, मान्छेहरू तुरुक्क आँखाबाट आँसु झारेर मान्छेहरू परदेश गइरहेका छन्। सरकार दुःख लाग्छ, हामीलाई दुःख लाग्छ। किन भन्दाखेरि हामी त्यही समस्या झेलिरहेका छौँ, त्यही समस्याबाट झेल्दै आएका मान्छेहरू हामीलाई दुःख लाग्छ। यस्तो दृश्य देख्दाखेरि मलाई दुःख लाग्यो। बच्चाहरू रोइरहेका छन्, कोही बच्चाहरूले त म जाँदैन पनि भन्छन्, त्यहाँ कोही महिलाहरूले नजाउँ पनि भन्छन्। तर श्रीमानले घरको व्यवस्था श्रीमानले थाहा हुन्छ, छोरा मान्छेले थाहा हुन्छ घरको व्यवस्था कसरी चलिरहेको छ भन्ने कुरो। श्रीमानले जाउँ, यहाँसम्म त आइहाल्यो भने जाउँ है भन्ने जस्ता कुराहरू पनि सुनिन्छन् हैन? र त्यहाँ अर्को बीचमा के छ भने यिनी नेपालका दलाल जुन बिचौलियाहरू छन्, यिनी जसरी पनि कुनै पनि हालतले हैन पुरा गाडीहरू खुलाएर यिनीहरूले चाहिँ टिकट बुकिङहरू खुलाएर चाहिँ मान्छेहरूलाई चाहिँ कसरी पलायन गर्ने अनि आफ्नो चाहिँ दसैँ तिहार कसरी रङ्गिला मनाउने, कसरी रङ्गिला बनाउने दसैँ तिहारलाई भनेर चाहिँ यी दलालहरूले चाहिँ बाटोमा टिकटको काउन्टरहरू खोलेका छन्। त्यो टिकटको काउन्टर पनि कस्तो छ भनिसकेपछि एउटा कोही ठगी धन्दा गर्न बसेको होला जस्तो गरेर उनीहरूले बिना आधिकारिक बसेका छन्। कैलालीको जिल्ला प्रशासनले थाहा छैन, कुनै पनि त्यहाँ सम्बन्धित निकायले थाहा छैन, तर उनीहरू त्यस्तो धन्दा गरेर बसिरहेका छन्। सम्बन्धित निकायको ध्यान किन गएको? पत्रकारले जबसम्म बाहिर ल्याउँदैनन् तबसम्म सरकार बोल्दैन, सरकारले देख्दैन, सम्बन्धित निकायले देख्दैन। के सबै कुरा पत्रकारले देखाइदिएपछि देख्ने हो सरकारले? सम्बन्धित निकायले किन सुतेको छ यसरी? सम्बन्धित निकाय किन सुतेको छ? नेपाल मात्रै होइन, राजधानीभित्र मात्रै होइन, राजधानीदेखि बाहिरका हरेक कुना काप्चाका व्यवस्थाहरू पनि सुतिरहेका छन्। अहिले किन सुतिरहेका छन् भनेपछि सरकार सुतिरहेको छ भनेपछि त सरकारै त्यस्तो छ, अब हामीले के गर्ने होइन? त्यही त हो कुरो हो। त्यस कारणले गर्दाखेरि यी बिचौलियाहरू दलालहरूले के गरेका छन् भन्दाखेरि 1500 रुपियाँ तिरेर त्यो ठाउँमा पुगिन्छ भने अहिले उहाँहरूले ती दलालहरूले 4000देखि लिएर 4500सम्म भाडाहरू वसुलेका छन्। घरबाट प्रवास हिँडेको मान्छे, दसैँ तिहारको बेलामा घर आउने बेलामा प्रवास हिँडेको मान्छे ऊ अब प्रवास जाने कसरी? नहुने समस्या छ उसको। र उसले
बिजोग घरमा फोन गरोस् घरमा पैसा छैन, उसले घरमा फोन गरोस् घरबाट पैसा आउने बाटो छैन, आम्दानी स्रोत छैन हैन, अनि उसले बाटो खर्च भनेर जुन खाने खर्चसम्म छुट्याएर भाडासम्म छुट्याएको हुन्छ, उसले त्यो खाने खर्चसम्म काटेर त्यो भाडा तिर्छ उसले त्यहाँ, अनि उसको गन्तव्य स्थानसम्म उसले आफ्नो यात्रा तय गर्छ सरकार। अनि ढाडिनेहरू माडिनेहरू जहिले ढाडिने जहिले माडिने, अनि मर्ने र सर्नेहरू जहिले पनि मरिरहने अनि जहिले पनि प्रवासतिर सरिरहने हो सरकार। म यो तपाईलाई सोध्न चाहन्छु, गरिब निमखाको सरकार हौ भनेर भन्दै गर्दाखेरि प्लिज एकपटक त हो रहेछ भन्ने पार्दिनुस्, हामीलाई एकपटक त हो रहेछ हाम्रो सरकार आएको रहेछ भनेर पार्दिनुस्। हर तरिकाबाट, हर कुनै पनि तौरबाट, कुनै पनि तरिकाबाट, कुनै पनि माध्यमबाट पनि एउटा आश लाग्ने काम त गरेर देखाइदिनुस्। छैन सरकार, बिन्ती छ सरकार, यो काम नगरिदिनुस्, यो दुखीहरूलाई नगरिदिनुस्। आज कम्तीमा पनि त्यो भिडियोमा मैले हेरेको थिएँ 1700-1800 जना भन्दा मान्छेहरू गौरी फन्टा नाकामा कोही पैसा नपाएर, पैसा नपुगेर बिजोग तरिकाले पल्टिरहेका छन्, हावा खाइरहेका छन्, घाम खाइरहेका छन्, पानी खाइरहेका छन् हैन, र कोही मान्छेहरू फर्किँदै जाँदै फर्किँदै आउँदै गरेका छन्, बीच बाटोमा अल्पत्र परेका छन्। त्यहाँको सम्बन्धित निकायले गर्न सक्दैन भने पनि, उसको हिम्मत छैन भने पनि राज्यलाई किन उसले सूचित गर्न सक्दैन, राज्यले सूचना किन दिन सक्दैन सरकार? त्यहाँको म प्रदेश सरकारले भन्न चाहन्छु, त्यहाँको म स्थानीय सरकारले भन्न चाहन्छु, किन? तर स्थानीय सरकार त ती बिचौलिया दलालहरूसँग मिलेर पैसा खाएको होला हैन, त्यो होला। अब कति पर्सेन्टेज छुट्याएर चाहिँ अब त्यहाँ स्थानीय सरकारले कति पर्सेन्टेज छुट्याएर चाहिँ अब त्यहाँ 1500 लाग्ने ठाउँमा चाहिँ 4500 बनाएको छ, 4000 लाग्ने ठाउँमा अब 8000 बनाएको छ हैन। त्यस्तो डबल ट्रिपल भाडा असुलेर मान्छेहरूलाई बेचिरहेको, मान्छेहरूलाई पलायन गरिरहेछन् त्यहाँ दलालहरूले है। छैन एउटा भाइ भारदार भाषा, एउटा सम्बन्ध नाता, एउटा मानवता भन्ने कुरो छैन। एभ्रिथिङ इज मनी, उनीहरूलाई सब थोक पैसा हो भन्ने छ। मलाई दुःख लाग्यो त्यस्तो दृश्य देखेर। त्यही भएर सरकारलाई म के भन्न चाहन्छु भने, प्लिज यो दिन दशा, यो दिनलाई एकपटक सुधारिदिनुस्। हाम्रो दिन दुखीहरूको पक्षमा उभिएर एकपटक काम गरिदिनुस् भन्न चाहन्छु सरकार। म यति मात्रै भन्न आएको, म आज कसैलाई पनि गाली गर्न आएको होइन, कसैलाई पनि म रिस पोख्न आएको होइन। मैले रिस पोख्ने भन्दा मेरो रिस कति उठेको छ, कति भन्न मन लागेको छ, यो व्यवस्था र यहाँको स्थानीय सरकारहरूदेखि हरेक कुराहरूमा कति भन्न मन लागेको छ। तर म आज भन्दैन सरकार, म आज दशैंको देवी र तिहारका लक्ष्मीलाई म साक्षी राखेर भन्न चाहन्छु कि साँच्चै सरकार मरेको रहेछ, सरकार अन्धो रहेछ, सरकार बहिरो रहेछ। हस्त नमस्कार।